नमस्कार दर्शकबिन, तपाईँलाई फेरि पनि स्वागत छ रमाइलो स्मार्ट टिभीमा। म बुद्ध श्रेष्ठ पनि प्रस्तुत भइसकेको छु। आजको कार्यक्रम अलिकति फरक ढङ्गले म गर्दैछु दर्शकबिन, फरक ढङ्गले म चाहिँ प्रस्तुत हुँदैछु भनौँ न। अब म चाहिँ के को विषयमा बोल्दैछु भन्दाखेरि, जहिले पनि म फिल्महरूको विषयमा नै बोल्थेँ, अहिले पनि म कलिउडलाई कलिउडसँगै जोडिएर नै बोल्दैछु। कलिउड भनेको नेपाली फिल्म इन्डस्ट्री हो। कलिउड यस्तो एउटा इन्डस्ट्री हो जसको धेरै सपनाहरू हुन्छन् कलिउडमा आउनको लागि, कलिउडमा चल्नको लागि धेरै सङ्घर्ष गरिरहेका कलाकारहरू पनि छन्। जुन कलाकारहरूलाई छोडेर नयाँ नयाँ कलाकारहरू पनि लिने, प्रशस्तै निर्देशकहरू भेटिन्छ, प्रशस्तै निर्माताहरू भेटिन्छ, प्रशस्तै कम्पनीहरू पनि भेटिन्छन्। र अहिले चाहिँ के भइरहेछ भने, थिएटरहरू प्लस यो एक्टिङ एकाडेमीहरूले पनि जुन चाहिँ एक्टिङ कम्पिटिसन गराउनेदेखि लिएर चाहिँ अनेक चाहिँ अब एकाडेमीहरू आफैले नै अब फिल्महरू बनाउने जस्तो चाहिँ जो धेरै नै अब चान्सहरू चाहिँ दिइरहेछ स्टुडेन्टहरूलाई। यो धेरै खुसीको कुरा हो, खुसी पनि मान्नुपर्छ। किन भन्दाखेरि अब सधैँभरि अब प्र्याक्टिकल प्राय अब पढेर मात्रै पनि हुँदैन, त्यो काम गर्नु पनि पर्छ होइन, त्यही नै कुरा हो। र अहिले चाहिँ म के भन्दैछु भन्दाखेरि, म धेरै अब मिडियाहरूमा हेरेँ होइन, धेरै मिडियाहरूमा हेरेँ, यो मिडियाहरूभरि नै इन्टरनेसनल प्रोजेक्टहरूको चाहिँ, बाहिरी प्रोजेक्टहरूको चाहिँ बढी प्रचार प्रसार हुन्छ। नेपाली फिल्मको त प्रचारै गर्न चाहँदैन, नेपाली फिल्महरूको त केही पनि, नेपाली फिल्मको नेपाली फिल्म पनि सुन्न चाहँदैन कि त्यो के हो कसो हो भन्ने कुरो। अब बाहिरी प्रोजेक्टले पैसा दिएको हुन्छ, पैसा पेलेको हुन्छ, त्यो कारणले नै उहाँहरूले प्रचार प्रसार गरे हुन्छ। नेपाली फिल्मलाई सपोर्ट गर्यो भने नेपाली फिल्म अगाडि बढ्छ। नेपाली फिल्ममा पनि यस्तो रिजनल फिल्महरू पनि छ होइन, जस्तै वेस्टर्न, नेपाली वेस्टर्न कल्चरको अब मुभीहरू बनिरहेको हुन्छ होइन, अब पूर्वी कल्चरहरूको चाहिँ, अब पूर्वको भनौँ न, पूर्वका धेरै ठाउँहरूको स्टेटको फिल्महरू बनिरहेको हुन्छन्। अब यो फिल्महरूलाई चाहिँ अगाडि ल्याउन छोडेर विदेशी जुन फिल्म चलेको छ, अब ट्रिपल आर भनेको छ, ट्रिपल आरकै पछाडि दौड्या छ होइन, अब ट्रिपल आरकै पछाडि दौडेर ट्रिपल आरकै न्युजहरू बनाइरहेको हुन्छ। ट्रिपल आरले नेपालमा यति कमायो, ट्रिपल आरले उति कमायो नेपालमा, ब्लकबस्टर सुपरहिट यो थियो। मलाई यो कुरा भनेको नेपालमा चाहिँ फेरिकै, अब हाम्रै कुरा गरौँ न, हाम्रो कलिउडको कुरा लगेर चाहिँ त्यो ठाउँमा चाहिँ होइन हाम्रो प्रचार प्रसार गर्छ त गर्दैन। नेपाली रेडियोमा पनि हिन्दी गीत सुनिरह हुन्छु होइन, बाहुबलीको गीत सुनाइरह हुन्छ होइन, अब इङ्ग्लिस गीत बजाइरह हुन्छ। नेपाली साङ्गीतिक क्षेत्रलाई पनि, नेपाली जुन यो प्लेटफर्महरू छ, रेडियो स्टेसनहरू लिएर जुन यो डिजिटल प्लेटफर्म छ, यिनीहरूले पनि नेपाली फिल्म क्षेत्रलाई, नेपाली कला क्षेत्रलाई, नेपाली साङ्गीतिक कला क्षेत्रलाई चाहिँ डोमिनेटै गरेको होइन। यिनीहरूमा पनि पैसा के छ त, विदेशबाटै लगानी छ कि जस्तो पनि शङ्का भने मलाई लाग्छ। म यही नै भन्छु, बाटोमै हिँड्यो अब को विदेशी अब हिरोहरूको चाहिँ, विदेशी जुन एक्टरहरूको चाहिँ पोस्टर देखिरहन्छ, नेपाली एक्टरहरू छैन, नेपाली एक्टरहरूलाई पनि राखेर प्रचार प्रसार गर्न सकिन्छ भन्ने कुरा चाहिँ म भन्दैछु। किन भन्दाखेरि विदेशी अब जस्तै एउटा चाहिँ अर्नामेन्ट, जस्तै सुन पसल खोल्यो भने अब जमानाको कुरो, करिश्मा कपुर आएर चाहिँ लन्च गर्नुपर्ने केही बाध्यता त थिएन होइन। अब कुनै पनि कुरा, फाइभ स्टार होटल आयो भने कोही ठुलो स्टार विदेशबाटै आएर चाहिँ यहाँ लन्च गर्नुपर्ने, यो कुरा पनि बाध्यता थिएन। नेपाली एक्टरहरूको चाहिँ अपमानजनक अपमान गरिरहेछ, यो अपवाद हो नेपाली कलाकारहरूको लागि, यति ठुलो अपवाद हो, यति ठुलो दुर्घटनाको कुरा हो कि, यति ठुलो दुःखद कुरा हो कि, म यही नै भन्न चाहन्छु। हरेक रेडियो चलाउने, हरेक टिभी सेक्टरको कुरा भयो, नेपाली डिजिटल जति प्लेटफर्महरू छ, नेपाली फिल्मलाई चान्स दिनु, नेपाली फिल्महरूलाई प्रचार गर्नुहोस्। तपाईँले लेजेन्डहरूको त यसै पनि लेजेन्ड हुनुहुन्छ, उहाँहरूको त चल्ला रे, यो नयाँ अपकमिङ जुन राइज भइरहेको छ, उहाँहरूलाई के गर्नु, उहाँहरूलाई कसरी अगाडि बढाउने, कुन हिसाबले उहाँहरूको न्युज बनाउने, कुन हिसाबले उहाँहरूलाई प्रचार प्रसारमा राख्ने भन्ने कुरो चाहिँ कसैले वास्तै छैन, कसैले पनि वास्ता छैन। त्यही भएर नेपाली फिल्मको डोमिनेट भइरहेको छ, नेपाली फिल्मको बेइज्जत गरिरहेको छ। ट्रिपल आरसँग जस्तै हेलो जिन्दगी जो अब रिलिज हुनुपर्ने थियो, हेलो जिन्दगी त पानी पनि माग्न पाएन भन्ने खालको चाहिँ अपडेट भइ नै राखेको छ। अब न्युज पनि अपडेट हुँदैन नेपाली फिल्मको, एउटा दुइटाले गर्छ, बाँकी सबैले अब भाँडमै जाए भन्छ नि एउटा,
घरमै जाए जनता आफ्नो मेरो काम बनिसकेपछि त्यो अरूको काम मतलबै छैन अरू जनताको काम अरू दर्शकहरूको काम अब अरू दर्शकहरूलाई माया गरेर एउटा कन्टेन्ट बनाइन्छ दर्शकहरूले माया गरेरै त्यो लेभलमा पुर्याइन्छ एउटा स्टार बनाइन्छ दर्शकहरूले दिएको स्टार हो त यस्ता छन् कि इन्डस्ट्रीमा यी आफूले आफूलाई चाहिँ ठुलो ठान्ने आफूले आफूलाई चाहिँ महान ठान्नेहरू व्यक्तिहरू चाहिँ राजनीति गर्न लागिरहेछ नेपाली फिल्म इन्डस्ट्रीलाई लात हानेर उहाँहरूले जुन यो काम गर्नुभएको छ एकदम बिल्कुल गलत छ बिल्कुलै गलत छ रेखा थापा पनि राजनीतिमा लाग्नु भएको छ यो पनि मलाई चित्तबुद्ध कुरा छैन करिश्माजी पनि उहाँलाई त म नेपाली फिल्मको क्विन भन्नै चाहन्छु होइन किन भन्दाखेरि म बच्चैदेखि उहाँको फिल्म हेरेर हुर्केको थिएँ होइन पूजा भन्ने फिल्म पनि हेरियो अनेक फिल्महरू हेरियो उहाँको त धेरैभन्दा धेरै फिल्महरू हेरियो अब जलसाजी पनि हुनुहुन्थ्यो त्यो समयमा होइन त्यसपछि निरुता सिंहहरूको इन्ट्री भयो अब अनेक अब एक्टरहरूको सुपरस्टारहरूको इन्ट्री भए होइन यो बिचका कुराहरू चाहिँ उहाँहरूले किन उठाइरहेको छैन नेपाली फिल्मलाई चाहिँ किन इन्ट्रेस्ट दिइरहेको छैन प्रचार प्रसार गर्नलाई एक अर्काले किन सपोर्ट गरिरहेको छैन भन्ने कुरा चाहिँ मेरो प्रश्न हो दर्शकबिन हस् त अब कार्यक्रमको पनि लगभग अन्त्य भइसकेको छ मेरो चाहिँ अब यही नै हो मैले राख्ने ओपिनियन होइन कलिउडको विषयमा बोलिरहेको छु म कुनै पनि राजनीतिको विषयमा बोलिरहेको छैन होइन अब यो विषयमा नि बोल्नु पऱ्यो भने म पछाडि हट्ने छैन दर्शकबिन तपाईँहरूकै साथ सपोर्ट तपाईँहरूले दिएर नै म यहाँसम्म छु दर्शकबिन अझै धेरै साथ सपोर्ट गर्नुहोला अझै धेरै मेरो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु र हाम्रो रमाइलो स्मार्ट टिभी च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै म पनि बिदा माग्न चाहन्छु हस् त सबैको जय होस्.